अहिले भारतले सुरु गरेको अग्निपथ योजना अन्तर्गत नै गोर्खा सैनिक भर्ना लिने तयारी गरेपछि भएको आलोचनाका बीच यस वर्ष गत भदौ 9बाट सुरु हुने भर्ती नेपालको आग्रहमा स्थगित छ। त्रिपक्षीय सन्धि अन्तर्गतका प्रावधानको उल्लङ्घन भएको भन्दै सत्तारूढ कम्युनिस्ट घटकदेखि विपक्षी एमालेसम्मले विरोध गर्न थालेपछि सरकारले चुनावको मुखमा थप विवाद निम्तिन सक्ने देखेर भर्ती स्थगन गर्ने भनेको थियो। साथै नेपालीलाई पनि अग्निपथ योजना अन्तर्गत नै भर्ना लिन लागेको हो या होइन भनेर भारतको आधिकारिक धारणा पनि नेपालले मागेको छ। तर यस विषयमा नेपालको राजनीतिक नेतृत्वका अलावा सुरक्षा मामिलाका जानकार प्रष्ट रूपमा दुई धारमा विभक्त भएका छन्। 4 वर्षका लागि सेवा अवधि तोकिएको र 21 वर्षसम्मका युवाले भर्ना गर्न पाउने प्रावधानको भारतमै विरोध भएको छ। यसको विरोधमा रहेकाहरू कलिलै उमेरमा बेरोजगार बनाउने र नेपाल बारेको निर्णयमा नेपाललाई नै सहभागी नगराइएको भन्दै विरोधमा उत्रिएका छन्। सन्धिमा उल्लेखित सेवा सन्तोषजनक भए पूर्ण अवधि काम गरेर पेन्सन योग्य हुन पाउनुपर्ने भन्ने प्रावधान यसले उल्लङ्घन गरेको अग्निपथको विपक्षमा उत्रिएकाहरूको तर्क छ। अध्ययन गर्ने उमेरमै 4 वर्ष जागिरपछि फर्कदा उनीहरूको अध्ययन प्रभावित हुने अनि सशस्त्र विद्रोही समूहले समेत उनीहरूलाई उपयोग गर्न सक्ने चिन्ता कतिपयले व्यक्त गरेका छन्। एउटा युवाको पनि आफ्नो जिन्दगी हुन्छ, आफ्नो करियरलाई बनाउनु छ, जिन्दगीले बनाउनु छ, भविष्यले बनाउनु छ। 4 साल गरेर अगर उहाँहरूले फर्काइदिनु हुन्छ भने यो मेरो तर्फबाट हाम्रो नेपाली युवाहरूलाई एकदम गलत छ। हाम्रै नेपालमा नोकरी गरेर जागिर गरेर राम्रो हुन्छ नि त, किनभने उहाँ गएर त त्यो धक्का खानुभन्दा हाम्रै नेपालमा चाहिँ जो हाम्रै आफ्नै देशमा चाहिँ त्यो पिएचडी गरेर गऱ्यो भने हाम्रो चाहिँ मिनिमम 50-60 हजार त्यसै कमाइरहेको छ मेरो छोराछोरीले। तर सैन्य भर्ती भारतको मामिला भएको तर्क गर्नेहरू पनि छन्। अल्पकालमा प्राप्त ज्ञान र आर्थिक राशि अनि अरू अवसर समेत रहेकाले चर्चामा आए जस्तो अग्निपथ योजना गोर्खाका लागि खराब नभएको यसको पक्षमा रहेकाहरूको तर्क छ। हाल 32,000 बढी भारतीय गोर्खा सैनिकका रूपमा सेवारत छन्। उनीहरूले देशको अर्थतन्त्रमा तलब तथा पेन्सनका रूपमा गार्हस्थ्य उत्पादनको 1.6% योगदान गरेका छन्। तर भर्ती बन्द भएमा यसले नेपालमा बेरोजगारीको समस्या ल्याउने समेत उनीहरूको तर्क छ। अग्निपथ योजना तत्काल स्थगित भए पनि निकट भविष्यमा यो पुनः सुरु हुने वा नहुने भन्ने दुई देश बीचका छलफलपछि मात्र टुङ्गो लाग्नेछ। तर लामो समयदेखि तालिम गरिरहेका र भारतीय गोर्खा सैनिकमा भर्ती भएर सैन्य सेवाको सपना पालेकाहरू भने अहिले दुधारमा छन्। लामो समय तयारी गरेका युवाहरूमा अकस्मात 4 वर्षे सेवाको प्रावधान सुनेपछि उत्साह सेलाएको छ। यसलाई स्थगित गरेछ भनेर भने कति साथीहरू अब घर फर्किने नि भयो। अब निकै आशमा आएको थियो तिनीहरू पनि। पहिलादेखिकै 15 वर्ष सर्भिस हुँदा चाहिँ जस हामीलाई पनि अब अलिकति भने सहयोग यसो फ्यामिलीहरू हेर्ने हुन्थ्यो होइन। अब 4 वर्षले त अब प्रभाव नै पार्छ। यही विषयमा कूटनीतिक ढङ्गबाटै छलफल भएर किनारा लगाउनुको विकल्प छैन। तर भर्ना प्रक्रिया रोकेको सरकारले अग्निपथ विवादलाई निचोड दिन भने ठोस पहल गरेको देखिन्न। जिल्ला ब्युरोको सहयोगमा पवन पौडेल, ग्यालेक्सी फोके, काठमाडौँ। भारतले नियमित रूपमा नेपालबाट लिने गोर्खा सैनिक भर्ती यसपालि रोकिएको छ। सन् 1947मा नेपाल, बेलायत र भारत बीच भएको त्रिपक्षीय सन्धिका आधारमा यो भर्ती हुँदै आएको थियो। अहिले अग्निपथ योजना ल्याएर भारतले त्रिपक्षीय सन्धि एकतर्फी रूपमा उल्लङ्घन गरेकाले अब भर्तीलाई अहिलेकै अवस्थामा निरन्तरता दिनु हुँदैन भन्ने बहस पनि सुरु भएको छ। आखिर सन्धिको पृष्ठभूमि के थियो र सन्धिका प्रावधानले के भन्छन् त? भारतमा बलेको स्वतन्त्रताको ज्वालासँगै त्यहाँबाट औपनिवेशिक युगको अन्त गरेको केही समयभित्रै बेलायतले पहिलो र दोस्रो विश्वयुद्धमा आफ्नो सेनामा महत्त्वपूर्ण भूमिका खेलेका गोर्खा सैनिकलाई निरन्तरता दिन चाहियो। भारतको स्वतन्त्रतापछि 1947 नोभेम्बर 9मा तत्कालीन राणा प्रधानमन्त्री पद्म शमशेरका पालामा नेपालसँग बेलायत र तत्कालीन स्वतन्त्र भारतले त्रिपक्षीय सन्धि गरे र तत्कालीन गोर्खा सैनिकका 4 रेजिमेन्टलाई गोर्खा सैनिकका रूपमा बेलायत लग्यो अनि बचेका 6वटा बटालियन सैनिकले भने भारतीय गोर्खाका रूपमा सेवा गर्न थाले। अहिलेसम्म पनि त्यही त्रिपक्षीय सन्धिमा रहेर दुवै देशले नेपाललाई सैन्य भर्ती गर्दै आएका छन्। समयानुकूल परिवर्तन गर्ने भनिए पनि अहिलेसम्म सुरु स्वरूपमै रहेको सन्धि प्रभावित हुने गरी भारतले अहिले एकपक्षीय रूपमा अग्निपथ योजना ल्याएको छ। नेपाल, बेलायत र भारत बीच सन् 1947मा भएको सन्धिका प्रावधान: नेपाली नागरिककै रूपमा भर्ती, सेवा र अवकाश।
भारतीय नागरिक सरह पारिश्रमिक, सेवा सुविधा तथा पेन्सन सहित सबै लाभ पाउने, सेवा चित्त बुझ्दो रहँदासम्म पेन्सन योग्य अवधि सेवा गर्न पाउने, हरेक 3 वर्षमा नेपाल फर्कन पाउने, भाडाका सैनिक नभई भारतीय गोर्खा सैनिककै अभिन्न अङ्गका रूपमा सेवा गर्ने। सन्धिले भारत तथा ब्रिटिस गोर्खामा रहेकाले आफ्ना नागरिक सरह भारत र बेलायती सेनामा सेवा गर्न पाउने सुनिश्चितता गरेको छ। भारतको परराष्ट्र मन्त्रालयका प्रवक्ताले एक पत्रकार सम्मेलनमा नेपाली गोर्खा पनि अग्निपथ योजना अन्तर्गत नै भर्ना हुने प्रारम्भिक धारणा राखेका छन्। तर आधिकारिक कूटनीतिक तहमा वार्ता भइसकेको छैन। सन्धिको उल्लङ्घन हो कि होइन भन्नेमै विवाद देखिएको छ। सेवा चित्त बुझ्दो रहँदासम्म पेन्सन अवधिसम्म सेवा गर्न पाउने सन्धिले दिएको सुनिश्चितता अग्निपथ योजनाले खण्डित गरेको छ, किनभने 75% सैनिक 4 वर्षमै फर्काइनेछन् र यो प्रावधानमा परिवर्तन हुँदा नेपालसँग सोध्नुपर्छ कि पर्दैन भन्ने विषय पनि अर्को विवादको विषय बन्न पुगेको छ।